Hello and welcome everyone. In this video हामीले भेरिएबल को नेमिङ कसरी गर्ने भनेर हेर्छौं र यसको इम्पोर्टेन्स पनि हेर्छौं। भेरिएबल नेमिङ गर्नुको चाहिँ यसको कन्भेन्सनहरुको चाहिँ इम्पोर्टेन्स पनि हेर्छौं। So JavaScript is very flexible when it comes to variable naming. तर तपाईले जे मन लाग्यो त्यही राख्न पाइन्छ भन्दैमा यसको मतलब यो हैन कि तपाईले जे पनि राख्नुहुन्छ। So it is very important to follow a naming convention when declaring variables in JavaScript. यसले चाहिँ तपाईको कोडलाई मोर रिडेबल र बुझ्न सजिलो बनाउँछ र अरु डेभलपरहरुले हजुरहरुको कोड हेर्यो भने चाहिँ बुझ्न पनि सजिलो हुन्छ। एउटा एकदमै राम्रो कोड छ and I quote it, any fool can write a code that computer can understand. Real programmer write code that human can understand. So तपाईले यो कोड बुझ्नु भयो होला। So there are few commonly used naming conventions in JavaScript र त्यसको बारेमा चाहिँ आज हामीले यो भिडियोमा चर्चा गर्छौं। So let's get right into the video. So मैले चाहिँ यहाँनिर यो बोर्डमा चाहिँ केही ड्रा गरेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ कि JavaScript naming convention भनेर छ। यहाँनिर डुज छ र यहाँनिर डोन्ट्स छ। पहिला चाहिँ हामीले यो हेरौं कि तपाईले JavaScript मा भेरिएबलहरु डिफाइन गर्दाखेरि चाहिँ तपाईले कसरी चाहिँ नेमिङ चाहिँ गर्न सक्नुहुन्छ है। सो सुरुमा चाहिँ छ हाम्रो तपाईले भेरिएबल नेम गर्दाखेरि camel केस भन्ने चाहिँ एउटा यो चाहिँ एकदमै युज हुन्छ। धेरै जसो चाहिँ यो camel केस युज हुन्छ। सो म चाहिँ हजुरलाई देखाउँछु camel केस भनेको चाहिँ के हो। मैले चाहिँ यहाँनिर 1 नम्बरमा चाहिँ मैले camel केस भनेर हुन्छ एउटा। यसको कलर चाहिँ मैले अलिकति व्हाइट गर्दिन्छु। camel केसमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईले फर्स्ट चाहिँ तपाईको फर्स्ट वर्ड चाहिँ तपाईको लोअर केस हुन्छ, त्यसपछिको नेक्स्ट वर्ड चाहिँ तपाईको अप्पर केस हुन्छ। जस्तै मैले चाहिँ फर्स्ट नेम भनेर लेखे भने चाहिँ मलाई चाहिँ फर्स्ट नेम भनेर एउटा भेरिएबल डिफाइन गर्नु पर्यो भने चाहिँ मैले यसरी फर्स्ट अनि अर्को वर्डलाई चाहिँ मैले यसरी क्यापिटलमा चाहिँ दिन्छु यसरी फर्स्ट नेम, अनि मलाई लास्ट नेम लेख्नु पर्यो भने चाहिँ मैले लास्ट एल चाहिँ स्मल फेरि एन क्यापिटल एन नेम यसरी फर्स्ट नेम र लास्ट नेम चाहिँ मैले यसलाई यसरी डिफाइन गर्न सक्छु है त। तपाईको यसमा के हुन्छ त भन्दाखेरि फर्स्ट लेटर चाहिँ तपाईको लोअर केस हुन्छ, त्यसपछि सेकेन्ड वर्डको चाहिँ तपाईको फर्स्ट लेटर फेरि क्यापिटल हुन्छ। फर्स्ट नेम लास्ट नेम, अनि तपाईले त्यही गर्दाखेरि यो कन्सिक्वेन्टमा चाहिँ यो प्याटर्न चाहिँ फलो हुन्छ। फर्स्ट नेम लास्ट नेम, अनि सपोज मैले चाहिँ इज लग्ड इन भनेर लेख्नु छ भने मैले इज LOGGED लग्ड IN लेख्छु यसरी। यसरी लेख्दाखेरि चाहिँ यो क्लियर तरिकाले चाहिँ यो छुट्टा छुट्टै वर्डहरु चाहिँ यसरी चाहिँ भिजिबल हुन्छ कि टाढैबाट हेर्दा पनि यो राम्रो तरिकाले चाहिँ देखिन्छ। र यो camel केस चाहिँ एकदमै युज हुन्छ। तपाईले अरु पनि छ र हाम्रो नेक्स्टमा चाहिँ एकदमै युज हुने नेमिङ कन्भेन्सन रहेको छ अर्को स्नेक केस भन्ने। अब स्नेक केसमा चाहिँ के हुन्छ त भन्दाखेरि म चाहिँ तपाईलाई एकचोटी देखाउँछु स्नेक केस। यसमा के हुन्छ त भन्दाखेरि तपाईले अब नामहरु लेख्दाखेरि चाहिँ तपाईले वर्डहरुलाई चाहिँ अन्डरस्कोरलाई चाहिँ सेपरेट गर्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ यहाँनिर फर्स्ट नेम लेखे भने चाहिँ मैले फर्स्ट अन्डरस्कोर NAME नेम भनेर चाहिँ यसरी लेख्छु। मैले चाहिँ लास्ट नेम लेख्नु पर्यो भने लास्ट अन्डरस्कोर अनि नेम। तपाईको लेटरहरु चाहिँ सबै लोअर केस हुन्छ र दुईटा वर्डलाई चाहिँ अथवा वर्डहरुलाई चाहिँ तपाईले सेपरेट गर्नु पर्यो भने चाहिँ यसरी अन्डरस्कोरले चाहिँ सेपरेट गर्न सक्नुहुन्छ है त। तपाईले भेरिएबल डिफाइन गर्दाखेरि यसरी गर्न सक्नुहुन्छ यसलाई। यो चाहिँ हाम्रो स्नेक केस भयो। स्नेक केसमा चाहिँ तपाईले यसरी अन्डरस्कोरले चाहिँ यसलाई सेपरेट गर्ने। र हाम्रो अझै एउटा लग्ड इनलाई पनि एकचोटी म तपाईलाई लेखेरै देखाउँछु। इज लग्ड इन इज अन्डरस्कोर LOGGED लग्ड अन्डरस्कोर इन यसरी। तपाईले यो नेमिङ कन्भेन्सन पनि फलो गर्न सक्नुहुन्छ है त। सो अब हाम्रो अर्को नेमिङ कन्भेन्सन रहेको छ त्यो चाहिँ पास्कल केस भन्ने। म चाहिँ यहाँनिर लेख्छु पास्कल केस। अब यसमा के हुन्छ त भन्दाखेरि तपाईले इच वर्ड चाहिँ तपाईले क्यापिटलाइज चाहिँ लेख्नुहुन्छ। जस्तै मैले चाहिँ यहाँनिर यसरी लेखेको फर्स्ट नेम लेख्नु पर्यो भने चाहिँ मैले के गर्छु FIRST फर्स्ट अनि फेरि नेम। यो चाहिँ camel केस जस्तै हो, तर तपाईको हरेक वर्डको फर्स्ट लेटर चाहिँ यसमा चाहिँ क्यापिटलाइज हुन्छ। camel केसमा चाहिँ हाम्रो सुरुको चाहिँ हाम्रो लोअर केस छ, तर यसमा चाहिँ हाम्रो अप्पर केस हुन्छ सबै लेटरहरु यसरी। सबै अरे फर्स्ट लेटर अफ द वर्ड इज हाम्रो अप्पर केस हुन्छ यसरी। फर्स्ट नेम अनि लास्ट नेम लेख्नु पर्यो भने चाहिँ मैले लास्ट नेम यसरी, र मैले चाहिँ इज लग्ड इन लेख्नु पर्यो भने चाहिँ मैले इज LOGGED लग्ड इन यसरी। यसरी चाहिँ तपाईले भेरिएबललाई डिफाइन गर्न सक्नुहुन्छ है त। त मैले camel केसले भेरिएबल डिफाइन गर्न पर्यो भने चाहिँ मैले कसरी गर्छु यहाँनिर
जस्तै म लेटबाट भेरिएबल डिफाइन गरेँ भने चाहिँ लेट तपाईँको यदि मलाई चाहिँ कुनै पनि युजरको फर्स्ट नेम चाहियो भने चाहिँ मैले यसरी फर्स्ट नेम इक्वल्स टु मैले राम भनेर यसरी दिन सक्छु। यसरी चाहिँ तपाईँले यसलाई डिफाइन गर्न सक्नुहुन्छ। यसको कलर चाहिँ अलिकति चेन्ज गरिदिउँ यसरी। अब स्नेक केसमा चाहिँ तपाईँले कसरी गर्न सक्नुहुन्छ, स्नेक केसमा चाहिँ मैले यहाँनिर लेख्छु यसलाई लेट फर्स्ट अन्डरस्कोर नेम यसरी। सो स्नेक केसमा चाहिँ तपाईँले यसरी गर्न सक्नुहुन्छ है त। यसले यहीँनिर लेखे पनि भयो यहाँनिर यसरी। सो यो चाहिँ तपाईँले क्यामल केसमा डिफाइन गर्नु पर्दाखेरि चाहिँ यसरी लेट फर्स्ट नेम इक्वल्स टु राम, अनि स्नेक केसमा चाहिँ यसरी अन्डरस्कोरलाई चाहिँ सेपरेट गर्नुहुन्छ, र पास्कल केसमा लेट फर्स्ट नेम इक्वल्स टु राम यसरी। यसको चाहिँ मैले कलर चेन्ज गरिदिन्छु। सो तपाईँले यसरी चाहिँ नेमिङ कन्भेन्सनहरू फलो गरेर चाहिँ युज गर्न सक्नुहुन्छ। अब यो तिनटामा चाहिँ तपाईँले जुन कन्भिनियन्ट लाग्छ तपाईँले त्यही युज गर्न सक्नुहुन्छ, र तपाईँले यसबाट एउटा नेमिङ कन्भेन्सन चुज गर्नुहोस्, र त्यही नेमिङ कन्भेन्सनलाई चाहिँ तपाईँले हरेकचोटि चाहिँ युज गर्नुहोस्, र बी कन्सिस्टेन्ट विथ द्याट नेमिङ कन्भेन्सन है त। कुनै ठाउँमा तपाईँले क्यामेल केस युज गर्नुभयो, कुनै ठाउँमा स्नेक केस युज गर्नुभयो, र कुनै ठाउँमा पास्कल केस युज गर्नुभयो भने चाहिँ कन्फ्युजन चाहिँ क्रिएट हुन्छ। तपाईँले टिममा वर्क गर्दै हुनुहुन्छ भने पनि त्यहाँनिर एउटा टिममा चाहिँ यो भेरिएबलको यो चाहिँ हामीले नेमिङ कन्भेन्सन चाहिँ फलो गर्छौँ, र तपाईँले त्यही नेमिङ कन्भेन्सनमा चाहिँ सबै भेरिएबलहरूलाई चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ है त। सो यो त थियो हाम्रो डुज। अब तपाईँले कसरी चाहिँ भेरिएबलहरूलाई चाहिँ डिफाइन गर्ने भनेर। अब चाहिँ हामी जान्छौँ यो डन्ट्समा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले भेरिएबल डिफाइन गर्नु पर्दाखेरि चाहिँ के कुरा चाहिँ गर्नु हुँदैन, तपाईँले के गर्नु चाहिँ हुँदैन, यो कुरा चाहिँ अब हामीले हेर्छौँ है त। के गर्नुपर्छ भन्ने कुरा त हामीले हेरिसक्यौँ, अब के गर्नु हुँदैन भन्ने कुरा पनि त हामीले हेर्नु पऱ्यो नि त। सो तपाईँले भेरिएबल डिफाइन गर्दाखेरि चाहिँ वानमा चाहिँ युजिङ रिजर्भड वर्ड्स, तपाईँले चाहिँ यो रिजर्भ वर्ड चाहिँ लेख्न चाहिँ पाउनुहुन्न है यसमा भेरिएबल युज गर्दाखेरि। म चाहिँ यसलाई अलिकति यस्तो कलर गरिदिन्छु। रिजर्भ वर्ड चाहिँ तपाईँले लेख्न चाहिँ पाउनुहुन्न। रिजर्भ वर्ड भन्नाले तपाईँको यो जाभास्क्रिप्टमै चाहिँ रिजर्भ वर्डहरू चाहिँ हुन्छ, जस्तै फङ्सन भन्ने वर्ड हुन्छ, किनकि यो फङ्सन भन्ने जाभास्क्रिप्टमा फङ्सनै हुन्छ। यो नाम चाहिँ पहिलेबाट नै यो रिजर्भ गरेर राखिरहेको हुन्छ कि जाभास्क्रिप्टको सिस्टमले नै, त्यही भएर चाहिँ यो चाहिँ तपाईँले युज गर्न पाउनुहुन्न। अनि इफ युज गर्न पाउनुहुन्न, इफ एल्स अरू पनि रिजर्भ किवर्डहरू छ टन्नै, सो तपाईँले चाहिँ इनर चाहिँ युज गर्न पाउनुहुन्न। यो युज गर्नु भने चाहिँ तपाईँको चाहिँ के हुन्छ, एरर चाहिँ थ्रो गरिदिन्छ। तपाईँले यसरी लेट फङ्सन इक्वल्स टु भनेर तपाईँले यसमा चाहिँ केही डेटाहरू चाहिँ राख्न चाहिँ पाउनुहुन्न है त। यो चाहिँ तपाईँको डन्ट्समा हो। तपाईँले चाहिँ यो रिजर्भ किवर्डहरू चाहिँ युज गर्न पाउनुहुन्न भेरिएबल डिफाइन गर्दाखेरि, अरू नै नाम चाहिँ तपाईँले सोच्नु पर्ने हुन्छ। र अब हाम्रो 2मा रहेको छ, तपाईँले भेरिएबल डिफाइन गर्दाखेरि कहिले पनि तपाईँको भेरिएबल चाहिँ नम्बरबाट चाहिँ स्टार्ट हुन चाहिँ हुँदैन। स्टार्टिङ भेरिएबल विथ नम्बर, तपाईँले गएर सिधै लेट वान फर्स्ट नेम भनेर चाहिँ यसरी चाहिँ तपाईँले राम भनेर चाहिँ यसरी चाहिँ तपाईँले यसलाई चाहिँ डिफाइन गर्न चाहिँ पाउनुहुन्न। यो चाहिँ तपाईँको एरर चाहिँ यसलाई थ्रो गरिदिन्छ। यसलाई चाहिँ मैले रेडमा गरिदिन्छु। तपाईँले चाहिँ भेरिएबल डिफाइन गर्दाखेरि चाहिँ अगाडिपट्टि चाहिँ नाम चाहिँ लाउन पाउनुहुन्न है भेरिएबलको, पछाडिपट्टि चाहिँ लाउन पाउनुहुन्छ। जस्तै तपाईँले लेट युजर वान भनेर चाहिँ यसरी चाहिँ तपाईँले भेरिएबललाई चाहिँ डिफाइन चाहिँ गर्न सक्नुहुन्छ। तर नामको यो पछाडि अगाडि लेटर लेखेर पछिखेर चाहिँ इन्टेजर लाउन चाहिँ अथवा नम्बर चाहिँ लाउन पाउनुहुन्छ, तर फर्स्टमै नम्बर लाउन चाहिँ पाउनुहुन्न है। तपाईँले यो गर्नुभयो भने चाहिँ एरर थ्रो गरिदिन्छ। र अनि तपाईँले चाहिँ स्पेसल क्यारेक्टरहरू पनि युज गर्न पाउनुहुन्न भेरिएबल युज गर्दाखेरि। 3 नम्बरमा चाहिँ हाम्रो जाउँ युजिङ स्पेसल क्यारेक्टर्स लाइक तपाईँको @ भयो, ह्यासट्याग भयो, यो ब्याङ्क सिम्बल भयो, पर्सेन्टेज, इनर जुन हाम्रो स्पेसल क्यारेक्टरहरू हुन्छ, इनर चाहिँ तपाईँले भेरिएबलमा युज गर्न पाउनुहुन्न। तपाईँले एरर थ्रो गरिदिन्छ। अथवा एरर थ्रो नगरे पनि इट इज नट अ गुड प्र्याक्टिस कि तपाईँले स्पेसल क्यारेक्टरहरूलाई चाहिँ युज गर्नुहोस्। तपाईँले भेरिएबल युज गर्दाखेरि जहिले पनि लेटर्स, नम्बर्स र अन्डरस्कोरको कम्बिनेसन चाहिँ युज गर्न सक्नुहुन्छ है। आई रिपिट, लेटर, नम्बर्स र अन्डरस्कोर्स यति युज गरेर चाहिँ तपाईँले भेरिएबल चाहिँ डिफाइन गर्नु होला। यसलाई चाहिँ मैले अलिकति अर्को गरिदिन्छु। र हाम्रो अझ एउटा चाहिँ मैले तपाईँलाई नेमिङ कन्भेन्सन चाहिँ बताउँछु यहाँनिर।
के गर्नु हुँदैन भनेर। अर्को चाहिँ के छ त भन्दाखेरि युजिङ इरेलिभेन्ट नेम के, जस्तै तपाईँको युजिङ इरेलिभेन्ट नेम्स। यसको मतलब के हो त भन्दाखेरि अब जस्तै तपाईँले फर्स्ट नेम भनेर चाहिँ डिफाइन गर्नुभयो है। फर्स्ट नेम भनेर चाहिँ तपाईँले एउटा भेरिएबलको नाम चाहिँ सोच्नुभयो र तपाईँले चाहिँ नामलाई चाहिँ फर्स्ट नेम नलेखेर लेट ए इक्वल्स टु तपाईँले यसरी राम भनेर चाहिँ लेख्नुभयो। यो गर्न चाहिँ तपाईँले पाउनुहुन्छ, तर इट इज नट अ भेरी गुड प्र्याक्टिस, किनकि यो ए भन्ने त कसैलाई थाहै छैन नि त के हो भनेर। सो तपाईँले ए को सट्टामा चाहिँ यहाँनिर लेट फर्स्ट नेम इक्वल्स टु राम भनेर यसरी लेख्नुभयो भने चाहिँ यो चाहिँ एकदमै क्लियर भयो नि त। ए यो चाहिँ फर्स्ट नेम हैछ भनेर थाहा भयो नि त। तर यो एले त यो ए भने के हो कसैलाई थाहै हुँदैन। सो तपाईँले यो चाहिँ डकुमेन्टेसनमा पनि यो ए लेखेर यत्तिकै गर्नुभयो भने चाहिँ इट मेक्स नो सेन्स कि। तपाईँले अरू प्रोग्रामरहरूले हेऱ्यो भने पनि तपाईँको चाहिँ बिल्ला उडाउनु बिल्ला तपाईँलाई चाहिँ इमेच्योर देखिन्छ कि यो तपाईँले यसरी गर्दाखेरि। र यो चाहिँ पछि गएर तपाईँले हेर्नुभयो भने कोड आफ्नै कोड हेर्नुभयो भने पनि पछि गएर एक दुई हप्तापछि हेर्नुभयो भने तपाईँले आफै बिर्सिनुहुन्छ कि तपाईँले के लेख्नु भएको थियो, मैले यो भेरिएबल यहाँनिर किन डिफाइन गरेँ भनेर। सो तपाईँले भेरिएबलहरू डिफाइन गर्दाखेरि चाहिँ यिनीहरू कुराहरू चाहिँ ख्याल गर्नुपर्छ है। हामीले के को बारेमा कुरा गऱ्यौँ, डुज एन्ड डोन्ट्स। सो यही नै हो। तपाईँले यसको स्क्रिनसट पनि लिन सक्नुहुन्छ अथवा नोट पनि गराउन सक्नुहुन्छ यिनीहरूको बारेमा, म यहीँ लेखिदिएको छु। सो आई होप कि तपाईँले भेरिएबल चाहिँ कसरी डिफाइन गर्ने भनेर चाहिँ बुझ्नुभयो होला। सो अब चाहिँ हामीले केही इक्जाम्पलहरू हेरौँ है त्यसको। सो म चाहिँ एउटा प्राइभेट विन्डो खोल्छु, एउटा कन्सोलमा जान्छु, म चाहिँ क्लियर गरिदिन्छु। एकचोटि भेरिएबलहरू डिफाइन गरेर हेरौँ है त। सुरुमा चाहिँ हामीले क्यामल केसबाट भेरिएबलहरू चाहिँ डिफाइन गरौँ है त। सपोज मैले चाहिँ लेट फर्स्ट नेम भनेर चाहिँ यसरी डिफाइन गर्न सक्नुहुन्छ है तपाईँले, इक्वल्स टु राम भनेर लेखेँ। अब चाहिँ मैले फर्स्ट नेम लेखेँ भने चाहिँ के भयो, सरी फर्स्ट नेम भनेर चाहिँ यो चाहिँ राम आयो नि त। तपाईँले यसरी चाहिँ डिफाइन गर्नुभयो भने चाहिँ यो चाहिँ एकदम क्लियर भयो। अनि तपाईँले लेट फर्स्ट अन्डरस्कोर नेम भनेर पनि यसरी पनि पाउनुहुन्छ, आरएम राम भनेर यसरी। यो चाहिँ के हाम्रो स्नेक केस। मैले यहाँनिर फर्स्ट नेम भनेर यसरी लेखेँ भने चाहिँ यहाँनिर तपाईँको भेरिएबलमा जे स्टोर गर्नुभएको थियो त्यो चाहिँ यहाँनिर आयो है त। यो चाहिँ हाम्रो क्यामल केस भयो, स्नेक केस भयो। अब चाहिँ हामीले पास्कल केस हेरौँ। पास्कल केस भनेको चाहिँ के अरे, लेट फर्स्ट क्यापिटल अन्डरस्कोर एनएम नेम यसरी, सरी फर्स्ट एनएम नेम यसरी। र मैले चाहिँ यहाँनिर यदि फर्स्ट नेम लेखेँ भने चाहिँ यो चाहिँ हाम्रो के आयो त, राम भनेर आयो नि त। तपाईँले जे स्टोर गर्नुभएको थियो त्यो कुरा चाहिँ यहाँनिर आयो। सो यो त थियो हाम्रो क्यामल केस, स्नेक केस र पास्कल केसको इक्जाम्पल। र यदि मैले चाहिँ अब यहाँनिर हेर्नुहोस्, अब रिजर्भ किवर्डले चाहिँ गर्दाखेरि तपाईँले भेरिएबल चाहिँ डिफाइन गर्न पाउनुहुने। हेर्नुहोस् है, मैले चाहिँ यदि यहाँनिर लेट फङ्सन इज इक्वल्स टु गरेर मैले राम भनेर यहाँनिर लेखिदिएँ नि, यसले चाहिँ मलाई यहाँनिर एरर थ्रो गरिदिन्छ, अनएक्सपेक्टेड टोकन फङ्सन। किनकि हाम्रो फङ्सन भन्ने चाहिँ रिजर्भ किवर्ड हो कि, तपाईँले यसरी चाहिँ यसलाई भेरिएबलको नाम चाहिँ दिन पाउनुहुन्न। सो यो कुरा चाहिँ तपाईँले ख्याल राख्नुहोस्। र यदि मैले चाहिँ यहाँनिर लेट वान युजर भनेर चाहिँ यसरी लेखेँ भने चाहिँ सुरुमा चाहिँ मैले नम्बर दिएँ भेरिएबलको अगाडि भने चाहिँ तपाईँले यसरी पनि तपाईँले एरर थ्रो गरिदिन्छ, यसले इनभ्यालिड अर अनएक्सपेक्टेड टोकन भनिदिन्छ। तपाईँले यसरी चाहिँ भेरिएबल चाहिँ डिफाइन गर्न चाहिँ पाउनुहुन्न। सो म चाहिँ यसलाई क्लियर गरिदिन्छु यसलाई। र तपाईँले स्पेसल क्यारेक्टरहरू पनि युज गर्न पाउनुहुन्न। जस्तो मैले जस्तो मैले नेम लेखेँ तर @ भनेर दिएँ है त, राम भनेर लेखेँ। यो गर्दा पनि यसले के गरिदिन्छ, एरर थ्रो गरिदिन्छ। तपाईँले स्पेसल क्यारेक्टरहरू पनि भेरिएबलमा चाहिँ इन्क्लुड चाहिँ नगर्नु होला। तपाईँले गर्दाखेरि सिर्फ लेटर्स अनि नम्बर्स र अन्डरस्कोर्स यति चाहिँ युज गर्नु होला। लेटर, नम्बर र अन्डरस्कोर युज गरेर चाहिँ तपाईँले भेरिएबल चाहिँ बनाउन सक्नुहुन्छ है त। सो आजको भिडियोको लागि चाहिँ यति नै गरौँ। एन्ड आई विल सी यू इन माई नेक्स्ट भिडियो।